नेपाल प्रहरीका प्रमुख धीरज प्रताप सिंहको कार्यकाल गैरातीबाट सकिएसँगै नयाँ महानिरीक्षक छान्ने तयारीमा सरकार। कान्तिपुर समाचारमा आज विश्व क्षयरोग दिवस स्वास्थ्य चेतनासहित नेपालमा पनि मनाइँदै गठबन्धन दलमा भागभण्डा नमिल्दा सरकार विस्तारमा सकस अनि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको टिकट महँगो हुँदा नेपालको पर्यटन क्षेत्रमा कस्तो परेको छ असर। फ्रान्समा अवकाशको उमेर बढाउने योजनाको विरोधमा 9औं दिन पनि प्रदर्शन र खेलकुदमा पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले बनाए सर्वाधिक अन्तर्राष्ट्रिय खेल खेल्ने पुरुष खेलाडीको कीर्तिमान। नमस्कार, अब मुख्य समाचार। अर्थतन्त्र सुस्ताएका बेला सरकारले विकास खर्च बढाउनै सकेन। 8 महिनामा 23% मात्रै खर्च, राजस्वमा समेत धक्का। मौसम विज्ञानको विकासमा दाताकै भर, पूर्वानुमान फरपर्दो नहुँदा बाढी, पहिरो र डुबानको पूर्व सूचना पाउनै कठिन। गुणस्तरीय शिक्षाको गन्तव्य बन्दै सोलखुम्बुको खुम्जुङ मावि, अङ्ग्रेजी माध्यममा हुने पठन पाठनले विद्यार्थीको आकर्षण बढ्यो। फ्रान्समा अवकाशको उमेर बढाउने योजनाको विरोधमा प्रदर्शन जारी, 10 लाखभन्दा बढी मानिस सडकमा, बार्डो टाउन हलमा आगजनी। र युरोकप छनौटमा पोर्चुगलद्वारा लिechtenstein 4-0 गोलले पराजित, रोनाल्डोको कीर्तिमान, इङ्ल्यान्डले इटलीलाई हरायो। चालु आर्थिक वर्षको 8 महिनामा सरकारले विकासका लागि छुट्याएको 23% भन्दा बढी रकम खर्च गर्न सकेको छैन। यसले रोजगारी सृजना, निर्माण सामग्रीको खपतसँगै सरकारी राजस्व समेत प्रभावित भएको छ। सरकार विकास खर्च बढाएर अर्थतन्त्र चलायमान बनाउन चुकेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षका लागि 3 खर्ब 80 अर्ब विकास बजेट छुट्याएकोमा बुधबारसम्म जम्मा 89 अर्ब 36 करोड अर्थात् 23.49% मात्रै खर्च भएको छ। अर्थतन्त्र सुस्त भएका बेला विकास निर्माणमा छुट्याएको रकम बजारमा पठाएर चलायमान बनाउनु पर्ने थियो। तर सरकारले गत वर्षको सामान्य अवस्था जस्तै न्यून बजेट खर्च गरेको छ। यसले सरकारको राजस्वमा समेत धक्का लागेको छ। 14 खर्ब राजस्व उठाउने लक्ष्य लिएको सरकारले जम्मा 5 खर्ब मात्रै सङ्कलन गरेको छ। गत वर्ष चालु खर्च यही अवधिमा चाहिँ 51.75% भएको थियो भने पुँजीगत खर्च 22.26% भएको थियो। त्यो हिसाबले चालु खर्च पुँजीगत खर्चको ट्रेन्ड चाहिँ करिब करिब नजिक भएको देखिन्छ। तर राजस्व सङ्कलन चाहिँ गत वर्षभन्दा के कमी भएको पाइन्छ। सुनकोशी मरिन डाइभर्सन, बबई सिँचाइ र हुलाकी राजमार्ग बाहेक अन्य राष्ट्रिय गौरवका आयोजनाको प्रगति निराशाजनक छ। मध्य पहाडी राजमार्गले अहिलेसम्म विनियोजित बजेटको 26% मात्रै खर्च गरेको छ भने भेरी बबईमा 23% मात्रै खर्च भएको छ। यस्तै निर्माण व्यवसायको 60 अर्ब बराबरको रकम सरकारले भुक्तान गर्न सकेको छैन। गत वर्ष यस्तो रकम 20 अर्ब हाराहारीमा मात्रै थियो। काम गरिसकेको भुक्तानी नपाएको रकम नै अहिले चाहिँ 60 अर्बभन्दा माथि पुगेको छ र त्यत्रो 60 अर्ब चाहिँ नभइसकेपछि निर्माण व्यवसायहरूले काम गर्न सक्ने कुरो भएन। अब हामीले काम गर्ने भनेको ब्याङ्कबाट लोन लिएर गर्न सक्ने सम्भावना एउटा हुन्छ। अहिले ब्याङ्कहरू पनि लिक्विडिटीको कारणले गर्दा ब्याङ्कहरूसँग लोन दिने अवस्था छैन। अब मार्केटमा कहीँ पनि पैसा छैन। अहिले तपाईँले भन्नुभएको छ सिमेन्ट उद्योगहरू अहिले 30-35%मा पनि चलेका छैनन्। चाहिँ त्यो क्यापासिटीको 30-35% चलिरहेको छ। डन्डीको हालत त्यही छ। यो अर्थ हुनुको अर्थ के हो भनेदेखि अब हामीसँग काम गर्ने क्यासै भएन। त्यही नेपाल सरकारले हामीसँग बाँकी रहेको क्यासहरू भुक्तानीहरू छिटो गरिदिनु पर्यो भने हाम्रो भनाइ हो। बजारमा महँगीको तुलनामा आम्दानी नबढ्दा नागरिकले वस्तुको खपतमा कमी ल्याएका छन्। रेस्टुरेन्ट जाने घटेका छन् भने घर जग्गा तथा सेयर बजारको कारोबारमा समेत मन्दी छ। सरकारले रकम बजारमा पठाएर चलायमान बनाउन नसकेकाले अर्थतन्त्र सुस्त भएको अर्थविदहरूको विश्लेषण छ। सरकारले 1 रुपियाँ खर्च गरिदियो भने पुँजी खर्च, तलब यो चालु खर्च होइन, 1 रुपियाँ गरिदियो भने निजी क्षेत्रले 3 रुपियाँ खर्च गर्छ भन्दा सरकारले गरेको खर्च अर्थतन्त्रमा मल्टिप्लायर भएर 1 को 3 भएर जान्छ होइन। अनि त्यसले गर्दाखेरि त सरकारको पनि आउने, निजी क्षेत्रको पनि आउने, अनि पुँजी निर्माण प्रक्रिया सुरु भएपछि अर्थतन्त्र चलायमान हुन्छ है। अब सरकारले त्यो नगरिदिँदा रोकियो। चर्को ब्याज र रुस युक्रेनको युद्धले आपूर्तिमा आएको अवरोधले चुलिएको महँगीका कारण आम उपभोक्ता मारमा परेका छन्।
यो बेला सरकारले विकासका लागि छुट्याएको रकम बजारमा पठाउन सके अर्थतन्त्र चलायमान बन्ने र निजी क्षेत्रको समेत लगानी बढाउने भएकाले सरकारको मुख्य प्राथमिकता विकास खर्च हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम पर्साईका साथ सुधिल पोखरेल, काठमाडौँ। प्रतिनिधि सभाको बैठक प्रभावकारी बनाउने जिम्मेवारी सरकार र सभामुखको हो। सभामुखले सरकारसँगको परामर्शमा बैठक राख्ने चलन छ, तर अहिले दुई निकायबीच दूरी बढेको छ। सत्तारूढ दलका सांसद बैठक राख्ने विषयमा सभामुखले सल्लाह नै गर्न नचाहेको बताउन थालेका छन्, जसको असर प्रतिनिधि सभा नियमावली निर्माणको क्रममा देखिएको छ। त्यही कारण सांसदहरूले एजेन्डा तय गर्ने विषयमा सभामुखलाई भन्दा कार्यव्यवस्था परामर्श समितिलाई अधिकार सम्पन्न बनाउने माग सहितका संशोधन प्रस्ताव दर्ता गरेका छन्। प्रतिनिधि सभा नियमावलीको मस्यौदामाथि 15 संशोधन प्रस्ताव दर्ता भएका छन्, जसमध्ये कार्यव्यवस्था परामर्श समितिको भूमिका बढाउने, मातृभाषामा बोलेका विषयलाई अभिलेखमा राख्नुपर्ने, सूचना प्रविधिको अधिकतम प्रयोग गरिनुपर्ने लगायतका विषय छन्। यो संसदभित्रको मर्यादाक्रम चाहिँ मिलाउनु पर्ने भन्ने विषय, त्यसै गरेर यो कार्यव्यवस्था परामर्श समितिको भूमिकामा अलिकति विस्तारको विषयहरू, त्यसै गरेर यो ढ्यापढ्यापको समय जुन अभ्यासको रूपमा रहिरहेछ यसलाई चाहिँ नियममै आकस्मिक समयको रूपमा राख्ने भन्ने विषय, त्यसै गरेर मातृभाषा वा रोजेको भाषामा बोलेको कुरा पनि अभिलेखको रूपमा राख्ने विषय, यो पोसाकको सन्दर्भमा पनि सांस्कृतिक पोसाक चाहिँ त्यसमै नियमावलीमै उल्लेख गरेर जानुपर्छ भन्ने विषयहरू चाहिँ आएका छन्। गठबन्धन दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका सांसदले राखेका संशोधन प्रस्ताव सभामुखको अधिकार हेरफेरसँगै सम्बन्धित छन्। कार्यव्यवस्था परामर्श समितिलाई बलियो बनाउँदा एजेन्डा तय गर्न सहज हुने तर्क उनीहरूको छ। उहाँको वर्किङ स्टाइल चाहिँ अलिक कम समन्वयकारी भयो कि भन्ने अनुभूति चाहिँ हामी सबै सदस्यहरूले गरेका छौँ। यो धेरै, किनभने भर्खर सुरुको चरण पनि भयो, धेरै अभ्यस्त भइ नसक्नु भएको कारणले पनि त्यस्तो हुनसक्छ। अब अहिले हामी सभामुखलाई धेरै अङ्कुश लाउने, अलिकति नियमन गर्ने तरिकाबाट त सोचेका छैनौँ। यो हामीले जे आशय र स्पिरिटका साथ संशोधन दर्ता गराएका छौँ, यसले सामान्य सभामुखज्यूलाई नै बढी सहयोग पुग्छ भन्ने मेरो बुझाइ छ। संशोधनकर्ताले सदन चलाउन सहज हुने भन्ने भाषा प्रयोग गरे पनि मनसाय चाहिँ सभामुखसँगको असन्तुष्टि देखिन्छ। अहिले सरकारले ल्याएका सङ्क्रमणकालीन न्यायसँग सम्बन्धितदेखि संवैधानिक परिषदसम्मका विधेयकलाई सरकार तत्काल अघि बढाउन चाहन्छ, तर सभामुखले आलटाल गरेको बुझाइ सत्ता पक्षको छ। प्रधानमन्त्रीले विश्वासको मत लिन बोलाइएको 6 गतेको बैठकपछि 9 गतेदेखि नै सदन चलाउने भन्ने सहमति भएको थियो, तर सभामुखले एकाएक 12 गतेसम्म बैठक नै स्थगित गरिदिँदा सत्ता पक्ष सशङ्कित देखिन्छ। कार्यव्यवस्था परामर्श समितिको सदस्यको रूपमा रहेको दलीय प्रतिनिधिहरू थियो, उहाँहरू कसैले पनि जानकारी नभइकन 12 गते भनेर जुन तोकिने कुरा चाहिँ अब अलिकति हिजोको परम्पराभन्दा पृथक भयो भन्ने कुरा चाहिँ हो। त्यसो त यसअघिका सभामुख आफू निर्वाचित दलप्रति वफादार भएको आरोप लाग्ने गरेको छ। कतिपय अवस्थामा उनीहरूका गतिविधिले त्यो पुष्टि गरेको छ। तर प्रमुख प्रतिपक्षी एमाले भने सभामुखको अधिकार कटौती गर्न नहुने पक्षमा छ। प्रतिनिधि सभाको नेतृत्वकर्ताको हिसाबले पनि सभामुखलाई अधिकार सम्पन्न गराउनु पर्ने हुन्छ, तर त्यहाँ जाने व्यक्तिले निष्पक्षता प्रदर्शन गर्न पनि उत्तिकै आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। संसदलाई सरकारको हस्तक्षेपबाट मुक्त राख्न के गर्नु पर्ला? जनताको आवाज प्रायोजक एनआइसी एसिया बैंक लिमिटेड। बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। सरकार र संसद आफ्नो उत्तरदायित्व, आफ्नो जिम्मेवारी चाहिँ वहन गर्नु पर्यो। ब्युरोक्रेसीबाट लए बरु अलि स्वच्छ बनेर संसद सञ्चालन हुनलाई चाहिँ अलि सहजीकरण हुन्थ्यो। संसदमा आएका विधेयकहरू संसदले नै काम कारबाही गरेर अगाडि बढ्नुपर्छ। त्यसमा सरकारले अध्यादेश मार्फत चलाउने कुरा जुन छ यसलाई चाहिँ अन्त्य गरिनुपर्छ। सांसदहरू चाहिँ पार्टीको व्हिपहरू फलो गर्नुभन्दा पनि स्वविवेकले अगाडि बढ्न सक्नुपर्छ। न्यायपालिका, कार्यपालिका र अन्य व्यवस्थापिकाको चाहिँ छुट्टी काम चाहिँ लागू हुनुपर्छ। औदलीय व्यवस्थाका प्रावधानहरूलाई अक्षरशः पालन गर्नुपर्छ। मूलभूत कुरा चाहिँ राजनीतिमा यो भागभण्डाको संस्कृतिले यो खालको वातावरण सिर्जना गरिरहेको छ। कि स्वतन्त्र व्यक्ति कि न्याय क्षेत्रको व्यक्ति ल्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तो निष्पक्ष व्यक्ति जुन कुनै पनि दलमा आबद्ध नभएका व्यक्तिहरूलाई चाहिँ संसदमा लिएर आउने हो भने सांसद र संसद विकास निर्माण काममा एकदम अघि बढेको छ। यो नै सरकारको
हस्तक्षेप हो नि। सांसदहरू प्रत्येकले मेरो दायित्व के हो, हाम्रो दायित्व के हो, पार्लियामेन्टको काम के हो भन्ने सम्बन्धमा राम्ररी बुझेर, संसद भनेको कानुन बनाउने थलो हो र त्यसलाई चाहिँ कानुन बनाउनमै व्यस्त राख्न सकियो भने सरकारको हस्तक्षेपबाट मुक्त रहनेछ। संसदको काम कानुन बनाउने हो, सरकारको काम कार्यान्वयन गर्नु हो। त्यसकारणले गर्दा सरकारले संसदलाई हस्तक्षेप गर्न मिल्दैन। संविधानमा भएका धाराहरूलाई स्पष्ट रूपमा दोहोरो अर्थ नलाग्ने गरी कार्यान्वयन गरिनुपर्छ। सदन चाहिँ प्रतिपक्षको हो र प्रतिपक्षले चाहिँ आफ्नो आवाज सदनभित्र चाहिँ बुलन्द गर्नुपर्छ। सरकार र तत्कालीन विद्रोही माओवादी बीच शान्ति सम्झौता भएको 16 वर्ष बितिसके पनि द्वन्द्वकालीन घटनाका पीडितले न्याय पाएका छैनन्। कर्मचारीलाई तलब नै खुवाउन नपुग्ने गरी देशको अर्थतन्त्र नाजुक बन्दैछ। यही बेला सरकारले माओवादीका करिब 4000 अयोग्य लडाकुलाई राहत बाँड्ने प्रक्रिया अघि बढाएको छ। माओवादी पार्टी हिंसाको बाटो छाडेर शान्ति प्रक्रियामा आएपछि 2063 सालमा राष्ट्रसङ्घीय मिसन अनमिनले माओवादी शिविरका 32,350 लडाकुमध्ये 4008 जनालाई अयोग्य प्रमाणीकरण गरेको थियो। योग्य प्रमाणित भएका 19,602 मध्ये 15,630ले शैक्षिक अवकाश रोजे भने 1,422 लडाकु नेपाली सेनामा समायोजन भए। शैक्षिक अवकाश रोजेका लडाकुले 5 लाखदेखि 8 लाख रुपैयाँसम्म राज्य कोषबाट रकम पाए, तर अयोग्य लडाकुले राहत नपाएको गुनासो गरे। 2069मा बाबुराम भट्टराई र 2073मा पुष्पकमल दाहाल नेतृत्वकै सरकारले जनही 2 लाख रुपैयाँ दिने निर्णय गरे पनि सर्वोच्चमा मुद्दा परेपछि प्रक्रिया अघि बढेको थिएन। सरकार अरूले गर्दैनन्, जसको लागि यो देशमा चाहिँ एउटा क्रान्ति, एउटा ठुलो आन्दोलन, परिवर्तनको आन्दोलनमा चाहिँ उहाँहरूको ठुलो भूमिका छ। उहाँहरूको जीवन समाजमा चाहिँ वास्तवमा ठुलो योगदान गरेको, यो देश परिवर्तनको लागि ठुलो योगदान गरेको भनेर चाहिँ यो चाहिँ के अरे क्याबिनेटले चाहिँ उहाँहरूलाई दिने कुरा गरेको। द्वन्द्वकालीन घटनाका पीडितलाई न्याय दिन बनेका सत्य निरूपण तथा मेलमिलाप आयोगमा 64,500 र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगमा 3,500 उजुरी छन्। यी उजुरीमा आयोगले कुनै कारबाही अगाडि बढाउन सकेको छैन भने लामो समयदेखि आयोगमा रिक्त पदाधिकारी नियुक्ति गर्न समेत सरकारले चासो देखाएको छैन। तर अयोग्य लडाकुलाई राहत दिने प्रक्रिया भने अगाडि बढाएको छ। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुगी नसकेको अवस्थामा राहतको मात्र निर्णयले सङ्क्रमणकालीन न्याय नै गिजोल्न सक्ने टिप्पणी गरिएको छ। राज्यले अहिले वितरण गर्ने रकमले उहाँहरूको ठुलो कायापलट हुन्छ भन्ने पनि छैन। त्यसकारणले यसले ल्याउने एक प्रकृतिको अर्को खालको प्रभाव भनेको के हो भन्दा यो राजनीतिक ध्रुवीकरणमा तत्कालीन अवस्थामा लिएको विद्रोहलाई स्थापित गर्ने अथवा त्यसमाथि थप प्रश्न गरिरहने भन्ने विषयमा थप प्रश्नहरू निर्माण गर्ने चाहिँ देखिन्छ। बेपत्ताका परिवारहरू छन्, शहीदका परिवारहरू छन्, घाइतेहरू छन्, अपाङ्गहरू छन्, राज्यबाट पीडितहरू छन्, विद्रोहीबाट पीडितहरू छन्। त्यसलाई त एउटा समग्र सिस्टमभित्रै समाधान खोज्नुपर्ने होला नि त। आफूलाई अनुकूल हुने गरी अथवा आफूलाई जहाँनिरबाट खतरा छ अथवा जहाँनिरबाट आफ्नो विरोध भएको छ ती ठाउँहरूलाई फाइदा पुर्याउने गरी गरिने यो खालको निर्णयले कुनै दीर्घकालीन समाधान पनि दिँदैन। अहिले सरकारले कार्यविधि बनाएर 2 लाख रुपैयाँ दिने निर्णय गरे पनि गृह मन्त्रालयलाई भने लडाकु पहिचानमै अप्ठ्यारो पर्ने देखिएको छ। त्यतिखेरको द्वन्द्वरत पक्षको पार्टीको नाम अथवा छुट्टै नाम भनौँ न, व्यक्तिको डकुमेन्टमा भएको नामभन्दा फरक नाम उल्लेख गरेको विवरणहरू हामीसँग छ। अब त्यो विवरण र उहाँहरूको चाहिँ डकुमेन्टमा भएको विवरणलाई भेरिफिकेसन गर्न बाँकी छ। सरकारले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभामा अघि बढाए पनि त्यसबाट पीडितहरूले न्याय पाउँछन् कि पाउँदैनन् अहिले स्पष्ट भइसकेको छैन। तत्कालीन सशस्त्र सङ्घर्षमा समावेश भएका घाइते र अङ्गभङ्ग भएकाहरू कठिन जीवनयापन गरिरहेका बेला सरकारको प्राथमिकतामा भने अयोग्य लडाकुहरू परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीको साथमा अवतार राई, काठमाडौँ। अब जनमतमा आजको प्रश्न।
जनमत। हाम्रो प्रश्न छ, अयोग्य लडाकुलाई राहत दिने सरकारी निर्णयलाई के भन्ने? ए, शान्ति सम्झौताप्रतिको प्रतिबद्धता, बी, स्वार्थ प्रेरित निर्णय, र सी, पीडितलाई राहत। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आज विश्व क्षयरोग दिवस। श्वास प्रश्वासका माध्यमबाट सजिलै सर्न सक्ने क्षयरोगबारे जनचेतनामूलक कार्यक्रम गरी नेपालमा पनि यो दिवस मनाइँदैछ। क्षयरोग रोकथाम र बिरामीलाई सहजै उपचार गर्ने सरकारी प्रयास भने अझै सफल हुन सकेको छैन। नेपालगञ्जमा क्षयरोगीका लागि अस्पताल बनाउने सरकारको योजना पनि अपुरै छ, जसले गर्दा जटिल अवस्थाका क्षयरोगका बिरामीले अस्पतालमै बसेर उपचार सेवा पाउन सकेका छैनन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका क्षयरोगका बिरामीलाई सेवा दिने गरी बनाउने लक्ष्य राखिएको अस्पताल निर्माण किन अघि बढ्न सकेको छैन त? नेपालगञ्जमा बनाउने भनिएको क्षयरोग सम्बन्धी अस्पताल बन्न नसकेको कारणबारे कुराकानी गर्नको लागि हामीसँग बाँकेबाट संवाददाता जे पाण्डे प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। जे, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका क्षयरोग भएका बिरामीको लागि नेपालगञ्जमा बनाउने भनिएको क्षयरोग अस्पताल निर्माणले किन गति लिन नसकेको हो? विकास, म यहाँ जानकारी गराउँ। यो सरकारले, नेपाल सरकारले सम्पूर्ण क्षयरोगीहरूलाई निःशुल्क औषधि उपचार गराउने र सुलभ रूपमा उपचार गराउने भनेर टिबी नेपाल नामक एउटा गैर सरकारी संस्थासँग सहकार्य गरेको थियो र त्यही सहकार्य अनुरूप 2052 सालमा नेपालगञ्जमा अस्पताल भाडामा, एउटा घर भाडामा लिएर अस्पताल सञ्चालन गरियो। अहिले 25 शय्याको त्यो अस्पताल छ, तर बिरामीको अनुपातमा, चापमा त्यो निकै साँघुरो, एकदमै कोचाकोच गरेर राख्नुपर्ने अवस्थामा छ। त्यसै पनि क्षयरोगका बिरामीलाई फराकिलो ठाउँमा, खुला ठाउँमा राख्नुपर्ने थियो। त्यो भवन र जग्गा प्राप्त गर्न नसकेका कारण चाहिँ त्यति सानो ठाउँमा राख्नु परेको हो र 2071 सालमा योजना आयोग, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले नेपालगञ्जमा क्षयरोग अस्पताल निर्माणका लागि प्रक्रिया अगाडि बढाएका थिए र त्यति बेला योजना आयोगको सिफारिसमा अर्थ मन्त्रालयले बजेट पनि पठाएको थियो। तर जग्गा नभएको हुँदा त्यति बेला बजेट फिर्ता भयो र अहिलेसम्म 3 पटक बजेट आयो र 3 पटक नै फिर्ता भइसकेको छ र अहिले चौथो पटक पनि 13 करोड 79 लाख रुपैयाँ सरकारले निकासा गरेको छ, तर भवन बनाउनका लागि जग्गा अझै प्राप्त भएको छैन। त्यसले गर्दा भवन बन्न सकिरहेको छैन। सरकारी निकाय, खास गरी वन मन्त्रालय, राष्ट्रिय निकुञ्ज, अर्थ मन्त्रालय र सरकारी अरू निकायहरू बीचमै फाइल यता र उता सार्ने, एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई पठाउने, अर्को मन्त्रालयले अर्को मन्त्रालयलाई पठाउने गर्दा गर्दै यो 52 सालदेखिको अहिलेसम्म फाइल यता र उता मात्रै भइरहेको छ र अन्तिममा वन मन्त्रालयले जग्गाका लागि स्थानीय तहसँगै सम्पर्क राखेर सिफारिस गरेर पठाउनुहोस् भन्ने एउटा निर्णय पठाएको रहेछ टिबी नेपाल संस्थालाई र त्यो संस्थाका म्यानेजर हिक्मत बहादुर खड्काले हामीलाई दिएको जानकारी अनुसार उहाँले यो फाइल लगेर प्रमुख जिल्ला अधिकारी विपिन अधिकारी कहाँ जानुभएको थियो, यही विपिन आचार्य कहाँ। यही 8 गतेको त्यहाँ बैठक पनि बस्यो प्रमुख जिल्ला अधिकारीको
अध्यक्षतामा र उहाँले एउटा कार्यदल बनाउनु भएको छ, 7 सदस्यीय कार्यदल, जसलाई चाहिँ जग्गाको छिनोफानो गरेर अवस्था हेरेर प्रतिवेदन पेश गर्न भनिएको छ। अब त्यो समितिले प्रतिवेदन पेश गरेपछि बाँकेको राप्ती सोनारीमा को ढकेरी भन्ने ठाउँमा 1-2 बिघा जमिन छ, त्यहाँ वन क्षेत्रमै पर्छ त्यो जमिन पनि, र त्यहाँ यो एउटा गणेश उच्च माध्यमिक विद्यालयको परिसर क्षेत्रमा छ, त्यहाँ जग्गा लिने र त्यहाँ भवन बनाउने भन्ने प्रक्रियामा छ। तर अब त्यो प्रतिवेदन कहिले आउने हो र फेरि त्यहाँ भवन कहिले बन्ने हो त्यसको अझै निश्चित चाहिँ भन्न सकिन्न। विकास, जग्गा अभावमा बजेट नै फिर्ता जाने जुन अवस्था आएको छ, अर्कोतर्फ 3 तहका सरकार पनि छन्, केन्द्रले चासो नदिए पनि प्रदेश र स्थानीय तहले पनि पहल र प्रक्रिया थाल्न सक्छन्। प्रदेश सरकारले के गर्दैछ? स्थानीय तहले जग्गा खोज्ने र त्यहाँ अस्पताल बनाउनको लागि कतिको सक्रियता देखाएको पाउनु भएको छ? विकास, यस्ता कुराहरूमा चाहिँ यो 3 तहका सरकार हुँदाहुँदै पनि तीनतिरै अल्मलिएको देखिन्छ। केन्द्रले केन्द्रमै अल्मलाउने, प्रदेशले प्रदेशमै अल्मलाउने, स्थानीय तहले पनि वडालाई फरक फरक गाउँपालिकालाई सिफारिस गरिदिने, यस्तो खालको पन्छिने जुन प्रवृत्ति छ, त्यसले गर्दा 3 तहका सरकार हुँदाहुँदै पनि बिरामीले, क्षयरोगका बिरामीले अस्पताल पाउन सक्ने या उपचार पाउन सक्ने सम्भावना एकदम लम्बिँदै गएको हो, यो क्षीण हुँदै गएको हो। र प्रदेशले त्यहाँका स्वास्थ्य सचिवले बारम्बार यहाँ आएर निरीक्षण गरेर फर्किने पनि गरेका छन्, तर प्रदेशबाट पनि जुन तदारुकताका साथ सक्रियता देखाइनु पर्ने थियो त्यो नदेखाइँदा यो ढिलाइ हुँदै गएको हो। विकास, कम क्षमताको स्रोत साधन पनि अपर्याप्तता भए पनि नेपालगञ्जमा अस्पताल त छ, उपचारमा त्यहाँ कस्ता सेवाहरू छन्? कहाँबाट बिरामीहरू आउँछन्? कति बिरामीले सेवा लिँदै आइरहेका छन्? उनीहरूका दुःख कष्टहरू के छन्? विकास, यहाँ यो जुन अहिले 25 शैय्याको भाडाको जुन भवन छ, त्यहाँ बिरामीका लागि, रोगीका लागि परीक्षण गर्ने सम्पूर्ण उपकरणहरू छन्, तर ती उपकरण राख्ने कोठाको समेत अभाव छ। ती उपकरणहरू सञ्चालन त्यो टिबी नेपाल संस्थाले गर्न सकिरहेको छैन। कोठा अभावका कारण एकदमै साँघुरा अँध्यारा कोठाहरू छन्, जसका कारण उपकरण सञ्चालन गर्न नसक्दा बिरामीको परीक्षणमा बाधा पुग्ने गरेको छ। र बिरामी पनि वार्षिक अहिले यो शैय्या अभावका कारण, कोठा अभावका कारण वार्षिक 500-600 को संख्यामा आउँछन्, तर तीमध्ये अहिले हरेक महिना 40-50 जनासम्म बिरामीहरू उपचारमा त्यहाँ पुग्ने गरेको हामीले हिजो पनि गएर हेरेर फर्केका थियौँ। 30 जना बिरामी अहिले पनि छन्, तीमध्ये कतिपय धेरैजसो पुरुष छन् भने कतिपय महिलाहरू छन्। र टिबी नेपालका म्यानेजर हिक्मत बहादुर खड्काका अनुसार हरेक वर्ष लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1000 भन्दा बढी क्षयरोगीहरू यो अस्पतालमा आइपुग्छन्, तर अस्पतालसँग क्षमता, सामर्थ्य छैन, जसले गर्दा अस्पतालले फिर्ता पठाउनु पर्ने अवस्था छ। ती जुन बिरामी पनि नयाँ बिरामीहरू थपिन्छन्, हरेक वर्ष 1000 को संख्यामा नयाँ बिरामी थपिने गरेको यो अस्पतालले जानकारी दिएको छ। विकास, यदि फराकिला कोठा हुने हो र त्यो भएका उपकरणहरूलाई राम्रोसँग सञ्चालन गर्न सक्ने हो भने बिरामीहरूले सहजै उपचार पाउने थिए। र यो पछिल्लो पटक जग्गा प्राप्त नहुँदै पनि टिबी नेपाल संस्थाले चाहिँ एउटा टेन्डर आह्वान गरेको छ भवन निर्माणका लागि, जुन 4वटा भवनहरू निर्माण गर्ने भनेर टेन्डर आह्वान गरेको छ, जहाँ 71वटा कोठाहरू हुनेछन्। यदि भवन निर्माणका लागि जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढ्यो भने
भवन निर्माण हुने र कोठा पनि थपिने भएपछि मात्र बिरामीले उपचार पाउन सक्ने सम्भावना छ विकास। तर यसको टुङ्गो चाहिँ नसकेकाले यसै होला भनेर भन्न सकिँदैन। हस्, धन्यवाद जानकारीको लागि। उनी थिए बाँकी संवाददाता जे पाण्डे नेपालगञ्जमा बनाउने भनिएको क्षयरोग अस्पताल नबन्दाको बारेमा जानकारी गराउँदै। यात्रामा निस्कदा होस् या खेती किसानीका काम अथवा विकास निर्माणदेखि उड्डयनको क्षेत्र नै किन नहुन्, मौसम कस्तो होला भन्ने चासो सबैलाई हुने गर्छ। तर नेपालमा मौसम पूर्वानुमान भरपर्दो नहुँदा बाढी पहिरो र डुबानको पूर्व सूचना पाउन समेत समस्या रहने गरेको छ। मौसम विज्ञानको क्षमता विकासमा राज्यकै लगानी न्यून छ। मौसमको पूर्वानुमान हाम्रो दैनिकी जस्तै बन्दै गएको छ। हातमा रहेको मोबाइल एप र इन्टरनेटले मौसम कस्तो हुनेछ भन्ने पहिल्यै अनुमान लगाउन सकिने भइसकेको छ। कृषि उत्पादन, यात्रा र दैनिक तालिकामा समेत मौसमले प्रभावित पार्ने भएकाले यसले महत्त्व पाउन थालेको छ। हवाई उडानका लागि राखिएको मौसम पूर्वानुमान अहिले सबै क्षेत्रमा उत्तिकै आवश्यक महसुस गरिए पनि मौसम विज्ञानको क्षेत्रमा राज्यको लगानी अझै न्यून छ। दातासँग हात फैलाउने बाहेक आफैले लगानी गर्नेतर्फ गम्भीर नदेखिएको जानकार बताउँछन्। अहिले त 9 तले बिल्डिङ भइसकेका छ, र्याडारहरू 3टा आएका छन्, कम्प्युटरहरू चाहिँ नि छन्, फोरकास्टिङमा पनि नयाँ न्युमेरिकल वेदर प्रेडिक्सनका चाहिँ नि मोडलहरू युज गरिराखेका छन्, मान्छेहरू पनि छन्, गरिरहेछन्। तर कुरा के छ भने त्यो चाहिँ अपरेसनल डिपार्टमेन्ट हो, तर त्यसले पुग्दैन। किनभने हामी कहाँ माइक्रो क्लाइमेट धेरै छ, नजिकै ठाउँको क्लाइमेट बदलिन्छ। मौसम पूर्वानुमान महाशाखाले सामान्यतः 3 दिनको मौसम पूर्वानुमान गर्ने गर्छ, तर सातै प्रदेशका क्षेत्रगत रूपमा छुट्याएर अनुमान गर्न सक्ने क्षमता विस्तार गर्न नसकेको जल तथा मौसम विज्ञान विभागकै अधिकारीहरू बताउँछन्। मौसम सम्बन्धी तथ्याङ्कले क्षति पहिचान गर्न, योजना बनाउन र प्राकृतिक प्रकोपका बारेमा चेतावनी दिन मद्दत गर्छ। अझ वर्षात र आँधीको भविष्यवाणीले सम्भावित क्षतिबाट बचाउँछ। तर कतिपय अवस्थामा त विभागले गरेको पूर्वानुमानलाई व्यवस्था गर्दा ठुलो आर्थिक क्षति बेहोर्नु परेको घटना पनि छ। अर्कोतर्फ कस्तो मौसमले कति प्रभाव पार्छ भन्ने भविष्यवाणीको आवश्यकतालाई समेत औल्याइएको छ। मान्छेको एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि मेरो क्षेत्रमा कति एमएम पानी पर्न सक्छ र त्यसले कति क्षति हुन्छ भन्ने बुझाइ गर्नुपर्ने हो अवस्था। तर कतिपय अवस्थामा मान्छेको बुझाइ के भने पानी पर्छ भनेर अलिकति हाम्रो केयरलेस गर्ने बानी पनि छ। त्यो विश्वास जगाउन नसक्नु अथवा जनताले विश्वास नगर्दाखेरिको ड्यामेज भएको हो नि त। त्यही भएर मैले के भने अब मान्छेले बुझ्नुपर्ने के हो भन्दाखेरि पानी परेर के गर्न सक्छ भन्ने बुझ्नु पर्यो। त्यसको लागि हामीले आगामी दिनमा प्रभावमा आधारित पूर्वानुमान गरेर जनतालाई बुझाउने प्रयास गर्ने हिसाबले चाहिँ अब हामी केही पाइलट केसमा प्रभावमा आधारित पूर्वानुमान गर्ने चाहिँ तयारी गरिरहेको अवस्था चाहिँ हो। नेपालमा मौसम पूर्वानुमानलाई थप प्रभावकारी बनाउन सम्पूर्ण क्षेत्रफल ओगट्ने गरी 3वटा राडार जडान अन्तिम चरणमा रहेको विभागको दाबी छ। तर अझै विदेशीले बनाएका एप चलाउने र विदेशी केन्द्रबाट प्राप्त तथ्याङ्क मात्रै विश्लेषण गर्ने कि आफ्नो क्षमता विकास गर्ने भन्नेतर्फ गम्भीर हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। तपाईलाई थाहा छ, सगरमाथाको फेदमा रहेको खुम्जुङमा एउटा यस्तो सरकारी विद्यालय छ जहाँ अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ। 3750 मिटरको उच्च हिमाली भेग अर्थात् मुलुककै सबैभन्दा अग्लो स्थानमा रहेको यो माध्यमिक विद्यालयमा पढ्न सोलुखुम्बुका तल्लो भेगका 200 भन्दा बढी विद्यार्थी नियमित विद्यालय पुग्छन्। तेन्जिङ नोर्गे शेर्पासँगै पहिलो पटक सगरमाथा आरोहण गरेका सर एडमन्ड हिलारीले सन् 1961मा खुम्जुङमा यो विद्यालय स्थापना गरेका हुन्। सुरुमा यसलाई सबैले हिलारी स्कुल भनेर चिन्थे, तर यसको नाम चाहिँ खुम्जुङ मावि हो। उच्च हिमाली क्षेत्रमा रहेको यस विद्यालय क्षेत्र प्रवेश गर्न साथ सुविधा सम्पन्न छात्रावास, सफा कक्षा कोठा र फराकिलो खेल मैदान देख्न सकिन्छ। हजारौं पाठ्यपुस्तक भएको पुस्तकालय, दर्जनौं कम्प्युटरहरू रहेको कम्प्युटर ल्याब र विज्ञानका सामग्रीहरू राखिएको प्रयोगशालाको व्यवस्था गरिएको छ। हिमालयन ट्रस्ट नेपाल लगायतका दात्री निकायले विद्यालयमा सहयोग गरेका छन् भने समुदायले पनि विद्यालयलाई
अन्य बोर्डिङभन्दा स्तरीय रूपमा सञ्चालन गरिरहेको छ। विक्रम सम्वत 2070 सालदेखि विद्यालयमा पूर्ण रूपमा अङ्ग्रेजी माध्यममा पठन पाठन हुन थालेको छ। अब बोर्डिङले जति नै चाहिँ त म भन्दिनँ, तर बोर्डिङकै पछि चाहिँ हामीले चाहिँ शिक्षा दिने, बोर्डिङकै जस्तो शिक्षा दिने भनेर चाहिँ यहाँ चाहिँ इङ्ग्लिस मिडियममा सुरु गरेको कारणले हामीले थुप्रै फेसिलिटीहरू यो स्कुलमा व्यवस्थापन गरेका छौँ। नर्सरीदेखि कक्षा 10 सम्मको पढाइ र नियमित अतिरिक्त क्रियाकलापहरू हुने यस विद्यालयमा सरकारी र निजी गरी 22 जना विषयगत शिक्षक शिक्षिका कार्यरत छन्। अन्यत्र सरकारी विद्यालयमा विद्यार्थीको आकर्षण घटिरहेको अवस्थामा विकट र पातलो बस्तिरहेको खुम्जुङमा 293 जना नियमित विद्यार्थी छन्। अर्को अनौठो कुरा त के छ भने त्यस्तो उच्च हिमाली भेगमा अध्ययनका लागि तल्लो भेगका विद्यार्थीहरू समेत आउने गरेका छन्। अङ्ग्रेजी माध्यमबाटै पढाउनलाई चाहिँ हामीलाई त्यस्तो गाह्रो भएको छैन। यहाँको नानीहरू जति पनि हुनुहुन्छ उहाँलाई अङ्ग्रेजी बुझ्न त्यस्तो गाह्रो छैन र हामीले चाहिँ पहिलादेखि नै जस्तो उहाँहरू जब नर्सरीमा हुनुहुन्छ, किन्डर गार्डनमा हुनुहुन्छ, त्यहीँदेखि नै हामीले सबै अङ्ग्रेजी माध्यमबाटै पढाउँछौँ, जसको कारण चाहिँ उहाँहरूलाई बुझ्नमा चाहिँ त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन। विद्यालयले आफ्नो स्तर वृद्धि गरेसँगै गुणस्तरीय शिक्षा लिनकै लागि सहर जानुपर्ने हिमाली भेगका नागरिकको बाध्यता हटेको छ। विद्यार्थी मात्रै होइन, अभिभावक पनि गाउँमै बालबच्चालाई आधुनिक र प्रविधियुक्त शिक्षा पढाउन पाउँदा मक्ख छन्। खुसी लागिरहेको छ। यहाँ यस्तो दुर्गम विकट ठाउँमा पनि यस्तो इङ्ग्लिस मिडियममा पढ्नु पाइरहेको छु। हामी सहरमा जानु परिरहेको छैन। एकदम खुसी छु। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको सामुदायिक विद्यालय खुम्जुङ माध्यमिक विद्यालयले विगत 10 वर्षदेखि अङ्ग्रेजी माध्यममा शिक्षा दिइरहेको छ। सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजी पढाउन सकिन्छ र गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने उदाहरण यस विद्यालयले पेश गरेको छ। तसर्थ देशभरिका सामुदायिक विद्यालयले यस विद्यालयको शिक्षालाई अनुकरण गर्न सके पक्कै पनि शिक्षामा गुणस्तर हासिल गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, खुम्जुङ, सोलुखुम्बु। राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणना 2078 को पूर्ण विवरण आज सार्वजनिक गर्दैछ। 2078 साल कार्तिक 25देखि मङ्सिर 9 गतेसम्म राष्ट्रिय जनगणना सञ्चालन गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले औपचारिक रूपमा आज पूर्ण विवरण सार्वजनिक गर्ने कार्यक्रम छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख हेमराज रेग्मीका अनुसार व्यक्तिको जन्म, मृत्यु, बसाइसराई, रोजगारीको अवस्था लगायत सबै पूर्ण विवरणमा समेटिएको छ। अर्थ र विकास। नेपालमा उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूको टिकट महँगो हुँदा नेपालको पर्यटन व्यवसाय प्रभावित भएको छ। विदेशी वायु सेवा कम्पनीहरूले कोरोना महामारी अघि सन् 2019 को तुलनामा टिकटमा 50% वृद्धि गरेका छन्। पर्यटन क्षेत्र लयमा फर्कने क्रममा रहे पनि टिकट अझै सस्तो नहुँदा अपेक्षित पर्यटक भित्रिन नसकेको व्यवसायको गुनासो रहेको छ। यहाँको गभर्मेन्टले पनि फेरि यति राख भन्न नमिल्ने रहेछ कि इन्टरनेसनल आइटाको इन्टरनेसनल रुल अनुसार लोकल गभर्मेन्टले यति प्राइस राख भन्न मिल्दैन। होइन नमिल्ने भएपछि के गर्ने भने आफ्नो नेसनल क्यारियरलाई चाहिँ त्यो सेक्टरमा उडाएर उसलाई चाहिँ नि प्राइस के अरे डाउन गर्न लाउने हो, कन्ट्रोल गर्न लाउने हो। यहाँ भएको चाहिँ नि यथार्थ त्यही हो। त्यसलाई जबसम्म चाहिँ नेसनल क्यारियर बलियो हुँदैन इन्टरनेसनल एयरलाइन्सहरूले यहाँ आएर खेलिरहन्छ। सन् 2019 मा कतार एयरलाइन्सको दोहा काठमाडौँको एकतर्फी टिकटको मूल्य औसत 35,000 रहेकोमा अहिले 55 देखि 60,000 हाराहारी छ। अन्तर्राष्ट्रिय एयरलाइन्सको टिकटमा हस्तक्षेप गर्न नेपाल वायु सेवा कम्पनीको क्षमता विस्तार गर्नुपर्ने भए पनि बिजनेस प्लान नबनाउँदा नसकिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको भनाइ छ। उहाँहरूले गरिराखेको छौँ भनेको छ, साधारणतः पेस्नु पनि भयो र मैले भनेको छु इच्छा पत्र र व्यापारी पोलिसी फरक हुन्छ। मैले भनेको छु अलिक यो इच्छा पत्र जस्तो भयो कि यो गर्ने त्यो गर्ने भन्ने अनि केही पनि नगर्ने, यो कारणले गर्ने, यो यति कारणले गर्ने, यो स्रोतबाट गर्ने, यसो गरेर यसको समाधान गर्ने सहितको आउनुपर्छ भनेपछि हामी आन्तरिक तयारीमा तीव्रताका साथ लागिसकेका छौँ र हामी 100 दिनभन्दा अगाडि नै केही न केही रिजल्ट देखाउनेछौँ भनेर। नेपालमा अहिले विभिन्न देशका 26 वटा एयरलाइन्स कम्पनीले उडान गरिरहेका छन्। नेपाल वायु सेवा निगम भने 2 वटा वाइड बडी र 2 वटा न्यारो बडी मार्फत 8 देशमा मात्र सीमित छ। खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आयोजक विराटनगर सिटी एफसी नेपाल पुलिस क्लबलाई पराजित गर्दै विराट गोल्ड कपको सेमिफाइनल प्रवेश गरेको छ। उद्घाटन खेलमा विराटनगर 1-0 को कठिन जित निकाल्न सफल भएको हो। विराटनगर रङ्गशालामा भएको प्रतिस्पर्धात्मक खेलमा निर्धारित समय दुवै टिमले गोल रहित बराबरी खेले। ए डिभिजन टिम मछिन्द्रका अधिकांश खेलाडी सहित मैदान उत्रिएको विराटनगर विरुद्ध सुरुदेखि आक्रामक बनेको पुलिसले सफलता भने हात पारेन। तेस्रो मिनेटमा गोलरक्षक प्रदीप भण्डारीले खतरा टारे। पुलिसका कप्तान भरत शाहको 30 यार्ड टाढाको लङ रेन्जर प्रदीपले नियन्त्रणमा लिएका थिए। 7औं मिनेटमा बुद्ध लामाको प्रहार पनि प्रदीपले बचाए। 19औं मिनेटमा रवि पासवानको प्रहार आकाशिएपछि पुलिसले अर्को मौका खेर फाल्यो। 20औं मिनेटमा अभिषेक गुरुङको क्रस सञ्जित श्रेष्ठले नियन्त्रणमा लिएपछि पुलिसले खतरा टारेको थियो। 39औं मिनेटमा रवि पासवानको कर्नरमा अञ्जन राईको भली गोल भए पनि रेफ्री श्याम दनवारले फाउल भएको सिटी बजाएपछि गोलले मान्यता पाएन। 78औं मिनेटमा बुद्ध लामाले फ्री किक मार्फत पुलिसलाई अग्रता दिलाउने अर्को मौका गुमाए। दोस्रो हाफमा समेत दुवै टिमले गोलका अवसर गुमाएपछि खेल अतिरिक्त समयमा धकेलियो। आक्रमण जारी राखेको पुलिसले 121औं मिनेटमा गोल खान पुग्यो। परिवर्तित खेलाडी आशिष श्रेष्ठले आयोजक टोलीका लागि निर्णायक गोल गरेका हुन्। सौरभ लिम्बुको फ्री किक पुलिसका सन्तोष हेमजनले राम्रोसँग क्लियर गर्न नसकेको अवस्थामा दिवाकर चौधरीले मिलाएको कटब्याकमा अनमार्क रहेका आशिषले गोल गरेका थिए। आज त्रिभुवन आर्मी फुटबल क्लब र जाउलाखेल युथ क्लब बीच खेल हुनेछ। युरोकप 2024 को छनौट खेलमा पोर्चुगलले लिचेस्टाइनमाथि 4-0 गोलको प्रभावशाली जित हात पारेको छ। गैराती भएको समूह जे को खेलमा पोर्चुगललाई जित दिलाउने क्रममा क्रिस्टियानो रोनाल्डोले कीर्तिमानी प्रदर्शन गरे। घरेलु टोलीले 8औं मिनेटमा जोआओ कान्सेलोको गोल मार्फत अग्रता लिएको थियो। रोबर्टो मार्टिनेजको टोलीले दोस्रो हाफमा 3 गोल थप्यो। 47औं मिनेटमा बर्नार्डो सिल्भाले लिचेस्टाइन विरुद्ध 2-0 को दूरी बनाए। 51औं मिनेटमा रोनाल्डोले पेनाल्टीमा गोल गरेपछि पोर्चुगल 3-0 ले अघि रहेको थियो। 63औं मिनेटमा उनैले फ्री किकमा गोल गर्दा पोर्चुगलले युरो छनौटमा सुखद सुरुवात गरेको छ। रोनाल्डोको राष्ट्रिय टिमबाट यो 197औं क्याप हो। उनले ह्याट्रिक गर्ने अवसर गुमाएका थिए। रोनाल्डो 78औं मिनेटमा मैदान बाहिरिए। मार्टिनेजको पोर्चुगलको प्रशिक्षकका रूपमा यो पहिलो खेल हो। जितपछि पोर्चुगलले 3 अङ्क जोडेको छ। पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले सर्वाधिक अन्तर्राष्ट्रिय खेल खेल्ने पुरुष खेलाडीको कीर्तिमान बनाएका छन्। रोनाल्डोले युरोकप छनौट अन्तर्गत गैराती भएको लिचेस्टाइन विरुद्ध 2 गोल गर्दै करियरमा अर्को कोसेढुङ्गा पार गरेका हुन्। गत महिना 38 वर्ष पुगेका फरुवा रोनाल्डोले पोर्चुगलका लागि 197औं क्याप जितेका छन्। उनले कुवेतका वादेर अल मुथवाको 196 खेलको कीर्तिमान तोडेका हुन्। कतारमा भएको विश्वकपमा उनले कीर्तिमान बराबरी गरेका थिए। विश्वकपपछि पोर्चुगल राष्ट्रिय टिममा उनको भविष्यबारे प्रश्न उठाइएको थियो। तत्कालीन प्रशिक्षक फर्नान्डो सान्तोसले सुरुवाती 11मा राखेका थिएनन्, तर नयाँ प्रशिक्षक रोबर्टो मार्टिनेजले भने रोनाल्डोलाई समेट्दै युरो छनौट खेल्ने टोली तयार पारेका थिए। टिमको कप्तानी पनि सम्हालेका रोनाल्डोले 2 गोल गरे। पहिलो गोल 51औं मिनेटमा पेनाल्टीमा र दोस्रो 63औं मिनेटमा फ्री किक मार्फत गोल गरे। उनी प्रतिस्पर्धात्मक खेलमा 100 गोल पूरा गर्ने पहिलो पुरुष खेलाडी पनि बनेका छन्। हाल साउदी अरेबियन क्लब अल नासारमा आबद्ध रोनाल्डोको समग्रमा अन्तर्राष्ट्रिय गोल सङ्ख्या 120 पुगेको छ। सन् 2003 मा राष्ट्रिय टिमबाट डेब्यू गरेका रोनाल्डोकै कप्तानीमा पोर्चुगलले 2016 को युरोकप जितेको थियो। कतारमा रोनाल्डो 5 फरक विश्वकपमा गोल गर्ने पहिलो खेलाडी बनेका थिए। इङ्ल्यान्डले युरो छनौटको आफ्नो पहिलो खेलमा साविक विजेता इटालीलाई 2-1 गोलले पराजित गरेको छ। इटालीलाई उसकै मैदानमा हराउँदा स्ट्राइकर हेरी केनले इङ्ल्यान्डका लागि सर्वाधिक गोलकर्ताको कीर्तिमान बनाएका छन्। खेल सुरु भएको 13औं मिनेटमा डेक्लन राइसले इङ्ल्यान्डका लागि पहिलो गोल गरेका थिए। 44औं मिनेटमा केनले पेनाल्टीमा गोल गरेपछि इटाली पहिलो हाफमै 2-0 ले पछि परेको थियो। केन वाइन रुनीलाई पछि पार्दै इङ्ल्यान्डबाट सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। उनको राष्ट्रिय टिमबाट यो 54औं गोल हो। दोस्रो हाफमा इटाली बलियो देखिएको थियो। अर्जेन्टिनामा जन्मिएका मार्टियो रिटेगीले 56औं मिनेटमा गोल गर्दै इटालीलाई खेलमा फर्काउने प्रयास गरेका थिए। 80औं मिनेटमा लुक श दोहोरो पहेँलो कार्ड काँदै मैदान बाहिरिएपछि इङ्ल्यान्ड 10 खेलाडीमा समेटियो, तर इटालीले त्यसको फाइदा उठाउन सकेन। इङ्ल्यान्डले सन् 1961 पछि इटालीलाई उसकै मैदानमा हराएको यो पहिलो पटक हो। युरो 2020 मा इटालीले इङ्ल्यान्डलाई नै पेनाल्टीमा पराजित गरेर उपाधि जितेको थियो। युरो च्याम्पियन इटाली कतार विश्वकपका लागि भने छनौट हुन असफल भएको थियो। समूह सी मा रहेको इङ्ल्यान्डले 3 अङ्क जोडेको छ। युरो छनौटको समूह एच को खेलमा डेनमार्कले फिनल्यान्डमाथि 3-1 गोलको जित हात पार्यो। अर्जेन्टिनाले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा पानामालाई 2-0 गोलले पराजित गरेको छ। कतार विश्वकपपछि अर्जेन्टिनाको यो पहिलो खेल हो।
अर्जेन्टिनाको घरेलु मैदान ब्युनोस आयर्समा आज बिहान भएको खेलको पहिलो हाफमा कुनै गोल भएन। विश्वविजेता अर्जेन्टिनाले दुवै गोल अन्तिम समयमा गरेको हो। 78औं मिनेटमा थियागो अल्माडाले डेडलक तोडेका थिए। कप्तान लियोनल मेसीले 89औं मिनेटमा फ्री किक मार्फत गोल गरेपछि अर्जेन्टिना 2-0 गोलले विजयी भयो। मेसीको क्लब र राष्ट्रिय टिमबाट करियरको यो 800औं गोल हो। गत नोभेम्बर-डिसेम्बरमा भएको विश्वकपमा अर्जेन्टिना फ्रान्सलाई टाइब्रेकरमा हराउँदै च्याम्पियन बनेको थियो। त्यसयता भएको राष्ट्रिय टिमको खेल हेर्न स्टेडियममा समर्थकको उपस्थिति अत्यधिक थियो। खेलकुद समाचार अहिलेलाई यति नै। अब एउटा मौसम सम्बन्धी समाचार। पूर्वी पहाडी जिल्लाका उच्च पहाडी र हिमाली क्षेत्रमा केही दिन यता निरन्तर हिउँ परिरहेको छ। भारतको सिक्किम र वेस्ट बङ्गालसँग सिमाना जोडिएको पाँचथरको 3 सिमाना फालोट, चारथारे, सन्दकपुर, आहल र नेपालटार क्षेत्रमा पनि दैनिक जसो हिमपात भइरहेको छ। लगातारको हिमपातले त्यस क्षेत्रको जीवन प्रभावित भएको छ। चैत 6 गतेदेखि सुरु भएको हिमपात आज बिहानसम्म जारी रहेको फालोटका चौरी व्यवसायी चन्द्रलाल नेपालले जानकारी दिए। हिमालमा हिउँ पर्ने र पग्लने क्रमसँगै खुला नालामा पानीको मात्रा समेत बढ्न थालेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।